अहिले जनकपुरको राम मन्दिरको प्राङ्गणमा रहेको वट रुखको नजिक रहेको छु। आज चाहिँ महिलाहरूले वटको पूजा गरिरहेका छन्। पतिको दीर्घायुका लागि यो पर्व चाहिँ गर्ने परम्परा रहेको छ। मिथिलामा यो पर्व आजका दिन प्रत्येक वर्ष महिलाहरू मनाउने गर्छ र यो क्रममा चाहिँ वरका रुख, सोमा धोबिन र नाग नागिनको विशेष रूपले पूजा गर्ने गर्छन्। अहिले पहिलाको युगमा त पहिला मेथिल क्यास्तहरूमा मात्रै मनाउने गरेछ। आधुनिक युगमा आएर प्रायः जस्तो सबै जातको थरी थरीको मान्छेहरूले मनाउने गर्नुभएको छ। आजको दिन आफ्नो पतिको दीर्घायुको लागि नै मनाउने गरेको छ। हामीहरू बिहानैदेखि नहाए धुवाएर यहाँ वट वृक्षमा पूजा गरिरहेछौँ। सबै महिलाहरू, दिदी बहिनी मिलेर, भाउजूहरू, सबै आमाहरू आउनुभएछ, सबै भाउजूहरू आउनुभएछ, सबै दिदीहरू आउनुभएछ, अनि यहाँ आएर पूजा गरिरहेछु। यसमा हामीहरू पूजापाठ गर्छौँ। बिहान नुहाइधुवाई सामानहरू लिएर पूजा गर्न आउँछु। धागो, माला, पङ्खा सबै लिएर अनि फेरा लाउँछु। यो परम्परा त हामीहरू जस्तै बुझ्नमा आएको सतयुगैदेखि भट सावित्रीको यो नामबाट प्रख्यात भएको र यसमा सुहागवती महिलाहरूले आफ्नो पतिको दीर्घायुको लागि यो आज बिहानै 4 बजेदेखि वटको रुखमा पूजा गर्छन् र वट वृक्षमा तपाईँको ब्रह्मा विष्णु महेशको बास हुनाले त्यो वट वृक्ष हजारौँ हजारौँ वर्ष तक त्यसको आयु लामो हुन्छ। यसै गरी चाहिँ महिलाहरू चाहिँ वटका रुख नजिक पूजा गरिरहेका छन्। जनकपुरको अधिकांश वट रुख नजिक चाहिँ, वरका रुख नजिक चाहिँ पूजा गर्ने गरिएको छ र आजका दिन चाहिँ महिलाहरू कतिजना चाहिँ उपवास बस्ने गर्छन्, कतिजना चाहिँ नुन नखाने गर्छन्, चोखो रहने गर्छन्, यस्तो चाहिँ परम्परा रहेको छ। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।